आज चाहिँ हामी ब्रेड पिज्जा बनाउनुपर्छ। यो ब्रेड पिज्जा चाहिँ 2 मिनेटभन्दा पनि कम समयमा बनाएर तपाईहरु आफ्नो फ्यामिलीहरुसँग फ्रेन्डहरुसँग इन्जोय गर्न सक्नुहुन्छ। यो 2 मिनेटमा त बनिएर रेडी हुन्छ, तर टेस्टमा चाहिँ कुनै कम्प्रोमाइज छैन। खानुमा पनि एकदमै मिठो हुन्छ। हेलो एभ्रीवन, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी ब्रेड पिज्जा बनाउनुपर्छ। ब्रेड पिज्जा बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ 4टा ब्रेड लिएको छु। अब म हाल्दै छु यसमा टमेटो सस। मैले चाहिँ यहाँ टमेटो सस मात्रै हालेको छु। यदि तपाईहरु पिरो खानुहुन्छ भने चिली फ्लेक्स टमेटो ससमा मिक्स गरेर एप्लाई गर्न सक्नुहुन्छ। अब म हाल्दै छु यसमा पिज्जा सिजलिङ। पिज्जा सिजलिङ चाहिँ एकदमै जरुरी छ, नभए हाम्रो पिज्जाको जस्तो टेस्ट आउँदैन। मैले हालेको छु यसमा मसिनो काटेको प्याज, टमाटर, क्यारेट। पिज्जामा क्यारेट हाल्दैन, तर मैले चाहिँ यसमा हालिदिएको छु किनकि नानीहरूलाई भेजिटेबल खुवाउनुको लागि चाहिँ एकदमै साह्रो पर्छ र यसरी बनाएर दियो भने चाहिँ उनीहरूको फेभरेट पनि हो र भेजिटेबल सजिलैसँगले उनीहरूले खान्छ। यदि तपाईहरुको नानीहरूले भेजिटेबल खाँदैन भने तपाईहरु पनि यस्तो उनीहरूको फेभरेट स्न्याक्सहरू बनाएर भेजिटेबलहरू मिक्स गरेर बनाएर दिन सक्नुहुन्छ। उनीहरू इन्जोय गरेर खुसी खान्छ। मैले चाहिँ यहाँ 1 चम्ची घिउ हालेको छु। यदि तपाईहरुकोमा घिउ छैन भने बटर पनि लाउन सक्नुहुन्छ। बटर घिउ दुईटै छैन भने तपाईहरु तेलमा पनि बनाउन सक्नुहुन्छ। यो घिउ लाउनुको मतलब चाहिँ ब्रेड चाहिँ एकदम ड्राई नहोस् भनेर, अलिक सफ्टै बसोस् भनेर हालेको हो। अब स्लो फ्लेममा तपाईहरु 40 या 45 सेकेन्ड जस्तो पकाउनु भयो भने हुन्छ। यसरी ढक्नी लगाएर बेसी टाइम पनि लाग्दैन, 1 मिनेट भन्दा पनि कम टाइममा बनिएर रेडी भइहाल्छ। हाम्रो चाहिँ ब्रेड पिज्जा बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो ब्रेड पिज्जाको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुस् होला। यदि राम्रो लागेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, किनकि जब तपाईहरुले लाइक या डिसलाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तब मलाई थाहा हुन्छ एक्चुअलमा मेरो भ्युअर्सहरुलाई मेरो रेसिपी मन पर्छ मन पर्दैन भनेर। किनकि एउटा भिडियो बनाउनुको लागि 10 घण्टा भन्दा पनि ज्यादा मेहनत लाग्छ है। भिडियो चाहे 2 मिनेटको होस् चाहे 10 मिनेटको होस्, मेहनत त्यत्तिकै लाग्छ। त्यसै कारणले तपाईहरुको लाइक डिसलाइक कमेन्टहरु एकदमै मेरो लागि भ्यालुएबल हुनेछ। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् होला। जब म नयाँ भिडियोहरु हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। यस्तो मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।